सिरियामा कार्यरत अमेरिकी पत्रकार जेम्स फोलेको इस्लामिक स्टेट एन्ड दि लिभान्डका लडाकुले अपहरण गरी हत्या गरेपछि सम्पूर्ण प्रेस जगतलाई स्तब्ध बनाएको छ यो वर्ष मात्रै विभिन्न कार्यक्षेत्रमा कार्यरत एकतिसजना पत्रकार मारिएका छन् सञ्चार माध्यममा धेरैजसो समाचार आइरहने ठाउँ नै पत्रकारका लागि सबैभन्दा असुरक्षित कर्मथलो बनेको छ यो वर्ष सबैभन्दा बढी सिरियामा छजना पत्रकारको हत्या भयो त्यसपछि युक्रेन इराक र प्यालेस्टनी भूमिमा चार चारजना पत्रकार मारिए यसरी मारिने अधिकांश पत्रकार राजनीति युद्ध भ्रष्टाचार र अपराध बिचमा समाचार सङ्कलन गर्ने गरेको पाइएको छ यी देशका अलावा ब्राजिल अफगानिस्तान इजिप्ट पाकिस्तान सोमालिया लेबनान मेक्सिको लिबिया कङ्गो लगायतका देश पनि पत्रकारका लागि असुरक्षित रहेको कमिटी टु प्रोटेक्ट जर्नालिस्टको तथ्याङ्कमा छ आइसिस भनेर पनि चिनिने इस्लामिक अतिवादी समूहले सार्वजनिक गरेको भिडियोमा पत्रकार जेम्स फोलेको हत्यासँगै बन्दी बनाइएका अर्का एक अमेरिकी पत्रकार स्टेभेन सर्टलफलाई पनि सार्वजनिक गरेका छन् उनीहरूले आफू विरुद्ध अमेरिकी हवाई हमला नरोकिए स्टेभेन सर्टलफलाई पनि मार्ने धम्की दिएका छन् उनी जस्तै दुई पत्रकार विभिन्न देशमा विभिन्न समूहबाट बन्दी बनाइएका छन् सबैभन्दा बढी पत्रकार टर्कीमा बन्दी बनाइएका छन् कमिटी टु प्रोटेक्ट जर्नालिस्टको दुई हजार तेह्रको तथ्याङ्क अनुसार त्यहाँ चालिस पत्रकार बन्दी बनाइएको छ त्यसपछि इरानमा पैँतिस र चीनमा बत्तिसजना पत्रकार बन्दी बनाइएका छन् पत्रकार हत्यामा अधिकांश आतङ्ककारी तथा आपराधिक समूहको संलग्नता देखिएको छ भने बन्दी बनाइएका अधिकांश पत्रकारहरू राज्यको तर्फबाट बन्दी भएका छन् राज्यको तर्फबाट बन्दी बनाइएका धेरैजसो पत्रकारलाई राज्य विरोधी भएको अभियोग लागेको छ त्यस्तै दुई हजार नौ यता चार सय चारजना पत्रकार आफू कार्यरत देश छोड्न बाध्य भएका छन् इरान सिरिया सोमालिया र इथियोपियामा देश छोड्न बाध्य दे भएका पत्रकारको सङ्ख्या सबैभन्दा बढी छ यसरी देश छोड्न बाध्य दे पारिएका पत्रकारलाई ज्यान मार्ने र अपहरण गर्ने धम्की बढी आउने गरेको टु प्रोटेक्ट जर्नालिस्टको तथ्याङ्कमा उल्लेख छ